अन्धाधुन्ध समाचारबाट म पारस मणिको नमस्कार, म युवराजको नमस्कार। अब समाचार सुरु गरौँ प्रमुख समाचारबाट। बाघ र कुखुराद्वारा भिडन्त, हात्तीहरूद्वारा कमिलामाथि अत्याचार, बाँसघारीमा कुकुरहरूको विरोध सभा, चारकोसे झाडीमा बाँदरहरूको चियापान कार्यक्रम रहेको छ, भ्याउताद्वारा बलात्कार। बाघ हर्केको घरमा गई बाख्रा खाने क्रममा कुखुराका चल्लाहरूसहित आएका समूहहरूले बाघलाई आक्रमण गरेका छन्। बाघको दुईवटा दाँत समेत निकालिएको कुखुराहरूको दाबी छ। बारम्बार हात्तीको अत्याचारबाट सहन नसकेर कमिलाहरूले विरोध सभा निकालेका छन्। विरोध सभामा बोल्दै रोटे कमिलाले यो हात्तीबाट अत्याचार छुटकारा नपाए मरेका फटेङ्ग्रा र चिनी समेत नखाने जनाएका छन्। बाँसघारीमा कुकुरहरूको कार्तिकमा मात्र नभई बाह्रै महिना सन्तान उत्पादन गर्न पाउनुपर्छ भन्ने जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका छन्। बाँदरहरूको चियापान कार्यक्रममा वरिष्ठ ढेडुले चारकोसे झाडीलाई दिशामुक्त क्षेत्र बनाउने निर्णय गरेका छन्। दर्शी छेपारोको अनुसार आल बसिरहेको भैँसीमाथि चार भ्यागुताहरूले पालैपालो बलात्कार गरेका छन्। भैँसीको अवस्था गम्भीर भएकोले भैँसीलाई उपचारका लागि वीर अस्पतालमा लगिएको छ। अस्पतालको स्रोत अनुसार भैँसी गर्भवती रहेको जानकारी पाइएको छ। गर्भमा रहेको बच्चा कसले जिम्मा लिने भन्ने कुरा खुलासा नभएको हाम्रा संवाददाताले जनाएका छन्। भैँसीको बच्चा चाहिँ उहाँले जिम्मा लिने भित्र बाहिर अनलाइनले जनाएको छ। के भन्छ, कहाँ तपाईँ लिनु, तपाईँ राखेको जस्तो हुनुहुन्छ। आजलाई समाचार यति नै। फेरि अर्कोचोटि समाचार ल्याउने नै छौँ। हाम्रा टेक्निसियन मित्र, सहकर्मी मित्र र हाम्रो पूर्वाञ्चल फिल्म्स प्रहरीलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। नमस्कार, नमस्ते।